मंत्रालय में रहकर देश र जनताको सेवाको अवसर प्राप्त भइसकेको अनुभवका आधारमा आज म नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यस पटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो। त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठातारको 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र हालसाबी गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझेका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्माननीय सभामुख महोदय, गोठातारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठालालाई, जसले यो गोठातारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सम्माननीय सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1,70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अरब लागिसकेको छ। तर 3 महिनामा निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले संसार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी संचय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय कर्मचारी संचय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3 जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। कमिसनको प्रलोभनमा 2 वर्षदेखि भाडामा लिएको न्यानो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ। सम्माननीय सभामुख महोदय, जेठ 26 गते मन्त्री स्तरीय निर्णयबाट बन्दै गरेको कानुनको मसौदाको हवाला दिँदै काभ्रेमा हेलिपोर्ट निर्माणको लागि अनुमति दिइयो, जुन नेपालको संविधान विपरीत हो, जसमा रक्षा मन्त्रालय र जङ्गी अड्डाको गम्भीर असहमति थियो। हामी जनताबाट चुनिएका प्रतिनिधिले कानुन नै नबनाई कर्मचारीले बनाएको कानुनको खेसरामा टेकेर कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो, जबकि 32 रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चौकमा 27 हेलिकप्टर पार्किङ क्षमता, 15 करोड लगानीमा नेपाल सरकारको स्वामित्वमा प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ। त्यो सञ्चालन अन्तिम तयारीमा छ। यति हुँदै गर्दा कुनै बिचौलियाको निजी डाँडामा हेलिपोर्ट बनाउनु जोगी हो। त्यहाँ दमकलले सेवा मौसमको जानकारी, अन्य उड्डयन सम्बन्धी सूचना कसले उपलब्ध गराउने हो? काठमाडौँ विमानस्थलमा जस्तो सेना र प्रहरी पठाउनु पर्ला कि सुरक्षा अङ्गन्द राखेर बहुमूल्य जडीबुटीहरू, वन्यजन्तु तथा सुन तस्करीको अड्डा बनाउन खोजिएको हो? छिमेकी मुलुकको सुरक्षा संवेदनशीलताको मनन नगरी हत्याको भरमा कसको शर्तमा पूरा गर्न खोजेको सभामुख महोदय, जनताले चुनेको जनप्रतिनिधिलाई व्यवस्था गर्दै स्थान मन्त्रीले यस्तो निर्णय गरेका हुन्। नेपालको कुन प्रचलित कानुन निजी क्षेत्रलाई हेलिपोर्ट बनाउन अनुमति दिइयो? यो निर्णयले आर्थिक सङ्कट सामना गरिरहेको नेपाल सरकारले वार्षिक 60 करोड रुपियाँ घाटा बेहोर्नु पर्ने छ। हवाई माफियालाई पोस्न मन्त्रीले के शर्त? बन्द कोठामा यस्तो निर्णय गरे। को वन झाँक्री दबाब आइपुग्यो? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूसँग पशुपति दर्शनमा जाँदा माला बहिष्कार गर्ने तर आफ्नो परिवारजनको 3 पुस्ते विवरण पशुपति मूल ढोकाको बिरुवामा टास्ने पर्यटन मन्त्रीले जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? यता शीघ्र त जवाबको म माग पनि गर्न चाहन्छु। समयको लागि धन्यवाद।